जिल्ला जनस्वास्थ्य कार्यालयको सहयोगमा सुनसरीको भोकराहामा एक दिने गर्भवतीको स्वास्थ्य जाँच तालिम सम्पन्न भएको छ। गर्भवती महिलाहरूलाई स्वस्थ बच्चा जन्माउनका लागि नियमित जाँचका विषयमा जानकारी दिन तालिम सञ्चालन गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। सक्रिय ग्रामीण महिला स्वयंसेविका मार्फत अन्य गर्भवती महिलाहरूको स्वास्थ्यका विषयमा चेतना विस्तार गर्न यस प्रकारको तालिम गरिँदै आएको हो। तालिम सञ्चालनका लागि प्लान नेपालले सहयोग गर्दै आएको छ।